कि तपाईँ आर्मीमा पनि हुनुहुन्थ्यो अरे भन्ने, यो अफवाह हो कि सर या त एउटा होइन होइन, त्यो एकदम जीवन है अहिलेसम्म सार्वजनिक नगरिएको, मैले कसलाई कहीँ नभनेको कुरा भन् भनेर भन्छ भने किनभने के भने एक प्रकारले मेरो अहिलेको जुन चाहिँ मैले जुन जीवनयापन गरेँ त्यसमा मलाई कुनै रिग्रेट छैन है, तर सामान्य हो, सामान्य भनेको नर्मल मान्छे होइन रहेछु भन्नेमा पुगेको छु। त्यो कुरा चाहिँ एकदम डाँडामा बसेर दुनियाँलाई सुनाउँदिन हो, गुण छ तिम्रो एकदम सारा संसारलाई सुनाउँछु, यति राम्रो किताब, यस्तो यति सुन्दर किताब र एउटा सिर्जना भयो भनेर हो, गीत गाउन आउँदै आउँदैन, अहिले पनि साह्रै दुःख लाग्छ मलाई गीत गाउनु आउँदैन मलाई, मैले सन्तोषलाई पनि भनेको थिइनँ र आज किरणले मलाई यो भन्नु लगायो, म चाहिँ सन्यासी हो एकजना। त्यो भन्दा धन्यवाद सरले चाहिँ के बुझ्छ भनेदेखिलाई सर, साहित्य भन्ने बित्तिकै कथा या त कविता, तर साहित्य त एउटा बृहत् क्षेत्र छ नि होइन सर, हजुर हजुर, र बृहत् क्षेत्रमा पनि एकदमै चलेर आयो, होइन एस्थेटिक सेन्स किन नपाउने होला त्यो साहित्य एकाडेमीको कुरा गर्दा फेरि सर, अब तपाईँले यति विघ्न कृतिहरू लेखिसक्नुभयो है, जसमा हामीले पनि पढ्दैछौँ, तपाईँहरूले पनि सायद पढ्दै हुनुहुन्छ उहाँको कृतिहरू, र हामीलाई त एकदमै मनपर्छ कि चियाबारी कुरा हाम्रो साहित्यमा नआउनु त भएन नि, साहित्यमा जुन बेला चाहिँ हाम्रो साहित्य एक प्रकारले भनौँ नि बामी शब्द गरेको अवस्थामा चाहिँ गिरीले त एकैचोटि माथि पुर्याइदिएको हुन्छ। नमस्कार, म किरण तामाङ, दार्जिलिङ मिररको कार्यक्रम ओल्ड इज गोल्डमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु, र आज हामी ओल्ड इज गोल्डको दोस्रो एपिसोडमा बात गर्नेछौँ। आज हामी भारतीय नेपाली साहित्यका एक चम्किला तारा, लेखक, कवि, गीतकार मात्र नभएर उहाँलाई एक हेल्दी क्रिटिक्सको रूपमा पनि चिन्न सकिन्छ, जान्न सकिन्छ, सायदै उहाँलाई नचिन्ने कमै होला, पेसाले शिक्षक। आउनुहोस् हाम्रा अति आदरणीय श्रद्धेय अर्जुन प्रधान सरसँग केही कुराकानी गरौँ, र सायदै उहाँले यस्ता इन्टरभ्यूहरू धेरै दिइसके होलान्, तरै पनि आज हामी आजको यस साक्षात्कारमा उहाँसँग उहाँका कतिपय अनछुई पलहरूसँग पनि विषयहरू लिएर पनि कुराकानी गर्नेछौँ। त दर्शकवृन्द, आउनुहोस् ओल्ड इज गोल्डको दोस्रो कार्यक्रममा यहाँ हाम्रा आदरणीय सरलाई स्वागत जनाउँ। सर हजुरलाई नमस्कार, नमस्कार किरण भाइ, नमस्कार। आज म यहाँ हाम्रो दार्जिलिङ मिररको यो एउटा कार्यक्रममा आइपुगेँ, र हाल्दो भनौँ भने किरण भाइ ठिकै छ, अरू सर ठिकठाक हुनुहुन्छ, एक प्रकार ठिकै छ, सोचै छु हजुर सरसँग, र अलिकति कुराकानीहरू गर्दैछौँ, र हाम्रो दर्शकहरूले पनि सरको बारेमा केही जान्न सकोस् भन्ने हेतुले आज हामी दार्जिलिङ मिरो टोली आजको यस ओल्ड इज गोल्डको कार्यक्रममा हामीले सरलाई लिएर आएका छौँ। र सर, आज तपाईँ एउटा पेसाले शिक्षक भएको नाताले हाम्रो हामी तपाईँलाई एउटा शिक्षाबाट नै सुरुवात गरौँ, र सर जुन समयमा तपाईँले अब एउटा इङ्ग्लिसमा एमए गर्नुभयो, त्यो समयमा एउटा शिक्षा आर्जन गर्नु पनि धेरै कठिनाइहरू आउनु पर्थ्यो, र त्यो समयमा तपाईँले त्यो समयमा पनि तपाईँले शिक्षा आर्जन गरेर धेरैलाई शिक्षित पनि बनाउनु भयो, र धेरैलाई कतिलाई अब ठुला ठुला व्यक्तिहरू पनि बनाउनु भयो, र त्यो शिक्षा आर्जन गर्नुमा चाहिँ तपाईँलाई कतिसम्मको तपाईँले सङ्घर्ष गर्नु पर्यो, र आफैले शिक्षा आर्जन गर्नुमा कुरा यस्तो छ नि किरण, अब यो एक प्रकारले भन्यो भने अब एउटा इतिहासको कुरा पनि भयो, धेरै वर्ष बितेर पनि गए होइन, त त्यो जमाना थियो हाम्रो जुन बेला चाहिँ हामीलाई शिक्षा आर्जन गर्नु भन्ने कुरा थियो, एउटा तिर्खा त थियो शिक्षाको, शिक्षाको तिर्खा हामीलाई लागेको अवश्य हो, तर साधन हामीसँग थिएन, धेरै समस्या थियो, धेरै कठिन परिस्थिति थियो हाम्रो अगाडि, जस्तो गरिकन हाम्रो वरिपरि कलेजहरू थिएन नै, स्कुलहरू थियो, स्कुलहरू पढ्यौँ हामीले, माध्यमिकसम्म त पढ्यौँ, स्कुल फाइनल भन्थ्यो त्यति बेला, त त्यसपछि चाहिँ उता अगाडि गएर कलेज पढ्नुपर्ने भन्ने कुराहरू हाम्रो लागि निकै अप्ठ्यारै कुराहरू थियो, कमानको बसाइ, कमान बस्तीमा त्यस्तै नै हो समस्या। त्यसो हुँदाखेरि एउटा कुरा चाहिँ मैले मनमा एकदमै खिलेर राखेको थिएँ कि किरण, त्यो चाहिँ के भनेदेखि एजुकेसन इज अ म्याजिक वान्ड भन्ने एउटा कुरा छ, एजुकेसन इज अ म्याजिक स्टिक, जादुको छडी भन्छ नि, एजुकेसनलाई चाहिँ जादुको छडी भनिएको रहेछ,
अर्थात् जादूको छडीले मेजिसियनले के गर्छ, उसको जादूको लठ्ठी चाहिँ कुनै चिजलाई छोएर त्यसलाई अर्कै बनाइदिन्छ नि। त्यस्तै एकजना व्यक्तिलाई चाहिँ यदि एजुकेसनको जादूको मेजिक वर्ल्डले चाहिँ टच गर्न पायो भने, छोयो भने, त्यो व्यक्ति केदेखि के भएर अर्कै हुन्छ भन्ने चाहिँ मनमा मेरो थियो र खिलेर राखेको थिएँ। त्यसो हुँदाखेरि चाहिँ मैले अब जीवनमा उच्च शिक्षा एजुकेसन त मैले पुरा लिनै पर्छ, गर्नै पर्छ, अनि त्यो म सक्छु भन्ने चाहिँ मलाई थियो। यति नै हो, मसँग साधनहरू थिएन भन्ने कुरा मात्रै। र त्यसो हुँदाखेरि अब अगाडिको शिक्षाको लागि चाहिँ कसो गरेँ भन्दाखेरि, त्यति बेला एउटा केही कुरा जान्न पाइयो भनेदेखि एक्सटर्नल क्यान्डिडेटको हिसाबले पनि शिक्षा आर्जन गर्न सकिन्छ भन्ने कुराको ज्ञान हामीले पायौँ। र त्यसो भन्दाखेरि माध्यमिक स्कुल फाइनल भनौँ न, स्कुल फाइनल पछि चाहिँ अगाडि हाम्रो त्यो रेगुलर एजुकेसन केही पनि भएन। त्यसो भन्दाखेरि यसरी नै हामीले एक्सटर्नल क्यान्डिडेटको हिसाबले केही शिक्षा आर्जन गर्ने कोसिस गर्दा पियुसी भन्थ्यो, प्री युनिभर्सिटी कोर्स पियुसी, त्यो पियुसी गरिपठायौँ। त्यो लै लैमा साथीभाइ हाम्रो तल एसएमई चौहान म मिलेर एउटा फर्म भरेर कता कता किताबहरू खोजेर पढेर खरसाङमा गएर इक्जाम दिएको, त्यतिकै त्यो पियुसी चाहिँ गरिएछ पास। त्यसपछि धेरै वर्ष फेरि त्यो अन्तरालमा केही पनि भएन, मेरो त्यतिकै बित्यो। धेरैवटा समस्या, धेरै धेरै कुराहरू छ, त्यो व्यक्तिगत कुराहरू। त्यसपछि ग्रेजुएसनको कुरा आयो, गर्नै पर्ने मैले होइन, जीवनमा मैले ग्रेजुएसन गर्नै पर्छ भन्ने कुरा थियो। जीवनमा मैले पोस्ट ग्रेजुएसन गर्नै पर्छ भन्ने मनमा एउटा कुरामा चाहिँ त्यो छँदै थियो। त्यसो भन्दाखेरि चाहिँ समय आउँदाखेरि चाहिँ मैले फेरि त्यो ग्रेजुएसनको लागि पनि मैले फेरि त्यसरी नै एक्सटर्नल क्यान्डिडेटको हिसाबले नै फर्महरू भएर सलेसन कलेजबाट गएर त्यहाँबाट नै मैले इक्जाम दिएको हो। अनि एउटा कुरा तिमीलाई भनिराखौँ, यसरी हुँदा आफूलाई यो एउटा कुरा गरेको जस्तो हुन्छ, तर एउटा गर्वको कुरा, म आफूलाई सन्तोष लाग्छ। त्यो चाहिँ के भन्दाखेरि यति धेरै पढेछ, यति साह्रो गम्भीरतापूर्वक, यति सिरियसली पढेछ ग्रेजुएसन गर्दा है, कि मैले त्यो ग्रेजुएसन चाहिँ एउटा एक्सटर्नल क्यान्डिडेटको हिसाबले पनि डिस्टिङसन लिएर गरेको थिएँ। डी मेरो त्यो एकदम मार्कसिटमा नि डी, यत्रो क्यापिटल डी लेखेकै छ त्यो। अनि त्यसपछि एमएको कुरा आयो, एमए गर्नुपर्छ भन्ने कुरा। त्यसपछि नर्थ बङ्गाल, यो के अरे युनिभर्सिटी अफ नर्थ बङ्गाल, त्यहाँ पुगेर चाहिँ मैले गरेँ एमएको लागि फर्म सर्म भरेर। त्यहाँदेखि अङ्ग्रेजीमा, अब अङ्ग्रेजीमा गर्नु सक्छु भन्ने त थियो, तर मैले भनिहालि नि धेरै किताबहरू धेरै पढ्नुपर्ने, रेफरेन्सहरू पढ्नुपर्ने, थुप्रो त्यो सिलेबस हेर्दाखेरि, अनि आफूसँग केही छैन। त्यसो हुँदाखेरि चाहिँ निकै ठुलो समस्या आइपर्ने जस्तो देखेँ मैले। तर हुँदाहुँदै पनि साथीभाइहरूले धेरै मद्दत गरे, ठाउँ ठाउँबाट कतिजनाले एमए गरिसकेकाले मलाई पुस्तकहरू दिए। अनि अर्को कुरो के भनेदेखि, यो लाइब्रेरी छ नि डिस्ट्रिक्ट लाइब्रेरी, त्यहाँ म जान्थेँ बेला बेलामा। त्यहाँको रेफरेन्स सेक्सनमा चाहिँ त्यहाँको किताबहरू हेर्न पाइन्छ, तर घरमा ल्याउन पाइँदैन। बिहान गएर चिउरा सिउरा लिएर जान्थेँ, दिनभरि बसेर म फेरि नोट्सहरू बनाएर फेरि फर्केर आउँथेँ। जस्तो अब एक प्रकारले भनौँ भने किन यसलाई फलामको चिउरा चपाउनु भनेको यही नै हो जस्तो लाग्छ मलाई। त्यसो गरेर चाहिँ मैले इङ्ग्लिसमा एमए नै गरेँ, मैले गरिपठाएँ एनबियुबाट नै, र एक प्रकारले राम्रै भयो। अनि त्यही प्रकारले अब स्कुलमा थिएँ म है, एजुकेसन त्यो इङ्ग्लिसमा एमए गरेको, त्यो काम लाग्यो पनि तिमीलाई पनि मैले अब त्यही एजुकेसन दिएँ। त्यस्तै प्रकारले सधैँ भन्ने गर्थेँ मैले, है एजुकेसन इज अ मस्ट हो, एजुकेसनले नै मान्छेलाई केदेखि के बनाउँछ भनेको सधैँ गर्थेँ मैले होइन। त्यस्तै छ मेरो एजुकेसन ब्याकग्राउन्ड चाहिँ, त्यस्तै छ। र अहिले दर्शकहरूले सुनिरहनु भएको छ, सरले कस्तो प्रकारले एउटा शिक्षा आर्जन गर्नुभयो भन्ने कुराहरू, र उहाँले शिक्षा के हो भन्ने कुराहरू पनि उहाँले बताइसक्नुभयो। शिक्षा एउटा जादुई छडी भनेर सरले भनिसक्नु भएको छ। र यस्तै प्रकारले सरसँग हामी आउनुहोस्, अर्को एउटा प्रश्न राखौँ। र सर, हामीले सुनेको थियौँ कि तपाईँ आर्मीमा पनि हुनुहुन्थ्यो अरे भन्ने, यो अफवा हो कि सर, या त एउटा होइन अरे? त्यो एकदम जीवनको एकदम कटु यथार्थ हो त्यो, हो त्यस्तै हो। कतिवटा कुरो हुन सकेन यहाँनिर नहुँदाखेरि चाहिँ, अब लै लैमा पनि भयो, साथीभाइ पनि मिल्यौँ, लजाउँ पल्टन भन्ने कुराहरू पनि भयो। अनि पल्टन गएँ पनि म, पल्टनमा लागेँ पनि, अनि पल्टनमा ट्रेनिङ गर्नुपर्ने कुराहरू सबै भए पनि, अनि पल्टनको काम पनि सहज काम होइन, एकदम कठिन काम हो, साह्रो पर्ने काम हो। अनि मैले सम्झेँ झन्डै 2-3 वर्ष त गरेँ होला कि। अनि मलाई मनमा सधैँ लागिरहने, अब यो पल्टनको काममा जिन्दगीभरि यसरी कसरी होला, हो बिहान 3 बजेदेखि लिएर एकदम बाँधिएको, एकदम रुटिनबद्ध जिन्दगी। हामी त अब अलिक फ्रिलान्स टाइपको मान्छे होइन, त्यो सायद हाम्रो त्यो यो के भनौँ यसलाई, हाम्रो त्यो फिट भएन होला त्यो, हो अनि मनमा लागिरहने। अनि अर्को कुरो चाहिँ,
प्रमोसन एकदम ढिलो होला जस्तो बुझिने त्यहाँ हाम्रो सिनियरहरूले भन्थ्यो तिमीहरूको प्रमोसन एकदम ढिलो हुन्छ कहिले हो कहिले त्यस्तो भन्ने कुरा गर्ने अनि सिपाहीको सिपाही अफिसर भइहाल्यो भने त सायद बस्थे पनि होला कि अनि त्यो दुई तिनवटा कुरा भयो अनि पल्टनको विकर्षण नै त नभनौँ तर एक प्रकारले मेरो यो सिभिलियन जुन चाहिँ लाइफ छ त्यसमा जुन प्रकारको एक प्रकारको इन्डिपेन्डेन्स छ है त्यो त्यसको एउटा त्यतापट्टिको आकर्षण त्यतापट्टिको लोभ भनौँ है अथवा मेरो एजुकेसन मेरो अधुरो छ यसलाई मैले पुरा गर्नुपर्छ भन्ने एउटा मैले भने नि मनको एउटा कुनामा त्यो गाँठो पारेर राखिराखेको त्यो धेरै कुराहरूले गर्दाखेरि चाहिँ पछिबाट मैले त्यहाँ छोडेर हिँडेँ र म फेरि सिभिलियन जिन्दगीमा आएँ फेरि यही क्वेसनलाई बढाउनु मन लाग्छ सर है अब तपाईँ एउटा शिक्षाले पेसाले शिक्षक हुनुहुन्छ र अहिले भर्खरै भन्नुभयो कि तपाईँ पनि 3 वर्षसम्म आर्मीमा गरेको र सायद आर्मीमा भए अब तपाईँले अघि भन्नुभयो कि अफिसरमा पनि तपाईँ राम्रो हुनु सक्थ्यो होला भन्नेमा तपाईँलाई अलिकति रिग्रेट भन्दा पनि यस्तो लाग्छ कि होइन एक प्रकारले मेरो अहिलेको जुन चाहिँ मैले जुन जीवनयापन गरेँ त्यसमा मलाई कुनै रिग्रेट छैन है तर पनि अहिले जो मैले छोडेर आएको पल्टन जो मेरो साथीहरू छन् है प्रायः प्रायः अफिसर भए हो अनि उनीहरूसँग भेटघाट हुँदाखेरि कोही बेला बातचित हुँदाखेरि भन्छन् कि तँ बसेको भएदेखि तँ यो ऱ्याङ्कमा पुग्ने थिइस् हो अफिसर ऱ्याङ्कमा पुग्ने थिइस् तँ एसिस्टेन्ट कमान्डेन्टसम्म हुन्थिस् भन्दाखेरि चाहिँ फेरि लोभ पनि लाग्छ त्यस्तै हो तर पनि केही छैन यता पनि आएर पनि म त्यसरी गैबर त भइनँ जस्तो लाग्छ मलाई यसै त त्यसले गर्दा सन्तोकै छ किनभने त्यस्तो छ कुरा र सरले भन्नुहुँदैछ कि उहाँ आफ्नो अहिले जुन चाहिँ शिक्षा पेसालाई लिएर सर अगाडि बढ्नुभयो यसमा सरलाई कुनै प्रकारको रिग्रेट छैन र उहाँले उहाँको जुन पेसा छ त्यसमा उहाँ सन्तुष्टि हुनुहुन्छ र आउनुहोस् दर्शकवृन्द अब उहाँको क्षेत्र साहित्य क्षेत्रलाई लिएर केही एक दुई प्रश्नहरू सरसँग राखौँ र सर तपाईँको एउटा मनपर्ने क्षेत्र साहित्य तपाईँलाई मन परेको क्षेत्र र साहित्य क्षेत्रमा तपाईँलाई सबभन्दा धेरै मन परेको विधाबारे केही हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि यस्तो नि किरण हामी साहित्यमा चाहिँ मेरो अलिकति स्पर्श थियो पहिल्यैदेखि नै विद्यार्थी कालमै हामी पत्रिकाहरू निकाल्ने यताउता लेख्ने के गर्ने इत्यादि कामहरू गर्थ्यौँ त्यस प्रकार त्यस हिसाबले हेर्दाखेरि त्यतापट्टि झुकाउ अवश्य थियो र त्यसपछि म यो ठाउँ छोडेर गइसकेपछि त्यो मेलो चुडियो मेरो रहेन अब त्यो केही पनि म अर्कै कुरामा अरू नै कुराहरूमा व्यस्त भएँ एक प्रकारले भनौँ भने मधेस खण्डमा झन्डै झन्डै 10 दशक जस्तो बिताएँ मैले र बिताउँदाखेरि त्यो साहित्यको मेलो मेरो त्यहाँ छोडेर गयो अनि मधेस खण्डमा पनि धेरै प्रकारको के भन्नु जसलाई बवन्डरहरू भनौँ है आदिहुरीहरू त्यस्तोहरू धेरै झेल्नु पऱ्यो मैले अनि त्यसपछि जब फर्केर आएँ म त्यहाँबाट फर्केर आएर मैले शिक्षा सुरु गरेको है अनि त्यसपछि चाहिँ अब शिक्षा भइसकेँ मेरो ग्रेजुएसन पनि भयो त्यसपछि पोस्ट ग्रेजुएसन भइसक्यो र त्यति बेला अलिअलि अलिअलि यो मलाई त यो कथा कथा भइसकेको थियो साहित्य त अब मेलो म भेट्दिनँ अब म पछाडि म छुटेँ अब मबाट हुँदैन भन्ने जस्तो जस्तो टुङ्गोमा म पुगिसकेको हो नि एकपटक कि तर पछिबाट के भयो बिस्तारै बिस्तारै त्यो अध्ययन अब शिक्षण पेसामा शिक्षणको क्षेत्रमा पनि पऱ्यो पठन पाठन पनि गर्नुपर्ने पढाउनु पनि पर्ने त्यसो हुँदाखेरि अलिअलि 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 गर्दै त्यो पुरानो कुराहरू दोहोरिएर आएँ र त्यसपछि चाहिँ फेरि मेरो त्यो साहित्यपट्टिको काम फेरि सुरु भयो र हुँदाहुँदै पनि र पनि मैले हेर यस्तो भने जहिलेसम्म म आफ्नो सेवामा थिएँ सर्भिसमा थिएँ यो टिचिङको काममा त्यति बेलासम्म एकदम मैले यो होल हार्टेडली भनौँ अथवा है अथवा फुल टाइमरको हिसाबले चाहिँ म साहित्यमा कहिले पनि गइनँ किनभने मेरो चाहिँ एकदम प्राथमिकता चाहिँ के थियो भन्दा शिक्षण हो कुनै कार्यक्रममा मलाई बोलायो भने म कहिले पनि जाँदिनँ थिएँ त्यति बेला म कुनै कार्यक्रममा मानिलिउँ म दिल्ली गएँ भनेदेखि मेरो 1 हप्ता जान्छ 1 हप्तासम्म मेरो विद्यार्थी के गर्छन् यस्तो मेरो मनमा आउँथ्यो त्यसो हुँदाखेरि म त्यतापट्टि एकदम गम्भीरतापूर्वक चाहिँ गइनँ र जब म अवकाश प्राप्त गरेँ त्यहाँदेखि चाहिँ एकदम फेरि एकदम गम्भीरतापूर्वक चाहिँ म साहित्यपट्टि गएको चाहिँ त्यति बेलादेखि मात्रै हो त्योभन्दा अगाडिसम्म चाहिँ त्यति साह्रो गम्भीरतापूर्वक पनि होइन त्यति साह्रो गहनतापूर्वक पनि होइन एक प्रकार तर त्यो नछुटिकन बसिरहेको अवस्था त्यस्तो चाहिँ थियो साहित्यप्रति मेरो र तिमीले भने अघि अब आफूलाई मन परेको विधा भनेर होइन साहित्यमा मन परेको विधा भन्नाले चाहिँ
आफूले त अब जानी नजानी थुप्रै विधाहरूमा पनि कोसिस गरेँ लेख्ने, कोही कोही बेला कविता लेख्ने, कोही बेला गीत लेख्ने, कोही बेला निबन्ध लेख्ने, यस्तो कामहरू त भयो। कथाहरू लेखिनै रहेछु मैले, उपन्यास त कुरै आएन। अनि पछि गएर चाहिँ यो समीक्षा समालोचनापट्टि चाहिँ अलिक ध्यान गयो। विशेष गरी चाहिँ मलाई मनपर्ने चाहिँ लेखक लेखिकाहरूको कुरा गर्दाखेरि चाहिँ जस्तै मैले पढेँ बालकृष्णको कतिवटा कृतिहरू साह्रै मनपर्ने लाग्थ्यो त्यति बेला मलाई। अनि त्यस्तै प्रकारले बिपी कोइरालाको कथाहरू उपन्यासहरू पढ्दाखेरि चाहिँ मलाई मनपर्ने विधा चाहिँ सायद यही होला, उपन्यास नै होला, कथा नै होला भन्ने मलाई लाग्थ्यो। तर आफूले गर्नु पर्दाखेरि चाहिँ त्यतापट्टि म गइनँ, म चाहिँ समीक्षापट्टि समालोचनापट्टि गएँ। त्यसो भए र सर तपाईँ एउटा राइटर मात्र नभएर एउटा क्रिटिक्सको रूपमा पनि चिनिन्छ, धेरैले नै सरलाई एउटा रूपमा चिन्ने गर्दछन्, र क्रिटिक्स पनि यस्तो खालको कि सरले हेल्दी क्रिटिक्स दिनुहुन्छ, एकदमै हेल्दी क्रिटिक्स मात्रै गर्नुहुन्छ। र यो हेल्दी क्रिटिक्स गर्दा सर, अब हेल्दी क्रिटिक्स भन्नाले अब जति पनि लेखकहरूले लेख्छन् उहाँहरूको एउटा लेखकको लागि क्रिटिक्स एकदम जरुरी नै छ सर, र क्रिटिक्समा चाहिँ तपाईँले उहाँहरूको एउटा राम्रो पहलुलाई मात्रै देखाएको जस्तो लाग्छ, र तपाईँले कतिवटा चाहिँ उहाँहरूको कमी कमजोरीहरू पनि बताइदिए भनेदेखिलाई चाहिँ त्यो लेखकहरूलाई पनि एउटा मनमा लाग्थ्यो कि मेरो यो गल्ती हुँदो रहेछ, मैले यो सुधार्नुपर्ने रहेछ, मलाई अर्जुन सरले भन्नुभयो र यो चिजमा चाहिँ मैले काम गर्नुपर्ने रहेछ भन्ने लाग्थ्यो होला कि, तपाईँलाई कस्तो लाग्छ सर? मैले राम्रो कुरा, राम्रो, एकदम गुड क्वेसन तिम्रो यो, किनभने एकदम गुड क्वेसन कि अब यो कुरा आउँछ, बारम्बार आउँछ कि समालोचना गर्नुपर्ने हो त गर्नुपर्ने कसरी भन्ने कुरा हो। खासै भन्नु पर्दाखेरि चाहिँ के भनेदेखिलाई एउटा भन्छ नि, मैले पहिला तिमीलाई मैले भने कविता पनि लेख्ने अलिअलि कोसिस गरिहेरेको थिएँ, मलाई लाग्यो मलाई मेरो कविता भएन भन्नेमै गएँ। र एउटा हाम्रो साहित्यिक सर्कलमा चाहिँ के भनेछ भनेदेखि, के कवि बिग्रे समालोचक हुन्छ भन्छ क्या, र म चाहिँ कवि बिग्रेर समालोचक भएको हो जस्तो लाग्छ आफैलाई। र अब आएर चाहिँ फेरि समालोचक बिग्रे चाहिँ के हुन्छ अब त्यतापट्टि हेर्दैछु। र अब समालोचनामा यस्तो नि, समालोचनाको मैले अब त्यतापट्टि अलिक अध्ययन पनि गरेँ, पश्चिमी पनि, किनभने इङ्ग्लिस लिट्रेचर मेरो आफ्नो सब्जेक्ट पनि थियो, विषय पनि थियो। त्यसो हुँदाखेरि त्यति बेला अङ्ग्रेजी साहित्यको पनि अलिक अध्ययन गर्ने अवसर पाएँ, र सँगसँगै नेपाली साहित्यमा त मेरो लेखन नै भइहाल्यो। त्यसो हुँदाखेरि नेपाली साहित्यको पनि अध्ययन गर्ने अलिक मैले जमर्क गरेँ। गर्दाखेरि चाहिँ समालोचनामा, समालोचना भनेको यस्तो प्रकार, समालोचना आफ्नो आफ्नो प्रकारले गर्छन् समालोचकहरूले, आफ्नो आफ्नो तरिकाले। तिमीले अघि भन्नु खोज्न, तिमीले भन्नु चाहेको किरण, तिमीले के भन्दाखेरि गुण दोषात्मक भन्छ कि, कुनै पनि कृतिको गुणलाई पनि ल्याउने, दोषलाई पनि ल्याउने हो भनेदेखि चाहिँ के हुन्छ, गुण त गुण भइहाल्यो, त्यसको त्यहाँ भएको गुणात्मक पक्षहरू त आइहाल्यो, त्यस बाहेक त्यहाँ भएको कुनै यदि दोष छ, कमी कमजोरी छ, कुनै ड्रब्याक्सहरू छ भने त्यसलाई पनि ल्याइयो भनेदेखि चाहिँ सबैले चाल पाउने र त्यसलाई अर्कोपल्ट सुधार गर्ने भन्ने कुरामा चाहिँ अब तिम्रो कुरा त एकदम ठिक त्यो हो, त्यो तिमी जुन ठाउँबाट उभिएको छौ, तिमीले जुन प्रश्न गर्ने तिम्रो कोण छ, दृष्टि छ, त्यहाँबाट हेर्दाखेरि त्यो एकदम ठिक, अनि धेरैले त्यो काम गर्छन् पनि। अनि अब यो आफ्नो आफ्नो, मैले भनिहालेँ नि, आफ्नो आफ्नो दृष्टिकोण, आफ्नो आफ्नो एउटा शैली त्यो हुन्छ है। त्यसमा चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत चाहिँ कुरा कस्तो छ भनेदेखि, जुन चाहिँ मैले समालोचना त्यसलाई प्रयोगमा पनि ल्याइरहेको छु, अभ्यासमा ल्याइराखेको छु, त्यो चाहिँ के भन्दाखेरि, जस्तो तिमीले भन्यो है, कुनै पनि कृतिको समालोचना गर्दाखेरि मैले, म अर्जुन प्रधानले विशेष गरिकन चाहिँ त्यो कृतिको चाहिँ गुणहरू के छ, त्यसको मूल्यहरू के छ, मूल्याङ्कन कसरी गरिने भन्ने कुरालाई धेर मैले फोकसमा ल्याएँ, र त्यसमा भएको यदि कमी कमजोरीहरू कुनै छ, त्यसमा दोषहरू छ रहेको भनेदेखि मैले त्यसलाई सार्वजनिक गरिनँ भन्ने, यसलाई एक प्रकारले भने आरोप भन्दा पनि हुन्छ हो, यो आरोप म माथि लाग्न सक्छ, लगाउन सक्छन्, अनि पाठकहरू लाउन सक्छन्, अनि त्यो आरोप म स्वीकार पनि गर्छु। मेरो चाहिँ आफ्नो विचार के छ भनेदेखिलाई, किरणले एउटा किताब तयार पार्यो, लेख्यौ तिम्रो कृति, त्यो किताब तयार पार्दाखेरि तिमीले कति धेरै परिश्रम गरेको हुन्छ, कति धेरै समय लगाएको हुन्छौ, तिम्रो कति धेरै त्यहाँनिर पसिना बगेको हुन्छ, लगानी गरेको हुन्छ, अनेक कुराहरू त्यहाँ लागेको हुन्छ, र त्यसपछि त्यो कृति तिमीले तिम्रो आफ्नो तर्फबाट तयारी गर्दा चाहिँ त्यसलाई लेभल बेस्ड बनाएको हुन्छ तिमीले हो।
कि मेरो यो कृति तयार भइसकेपछि यसमा कुनै पनि तुष छैन, कुनै दोष छैन भन्नेमा तिमी पुगेको हुन्छौ। कृतिकार है सर्जक, अब मैले तिम्रो किताब पाएँ, एउटा किताब मेरोमा आइपुग्यो भन्ने बित्तिकै हेर्ने बित्तिकै मैले तिमीले त तिम्रो तर्फबाट एकदमै राम्रो है लेभल बेस्ट तिमीले दिएको छ एउटा कृति, अब मेरोमा आउने बित्तिकैमा यसमा के दोष रहेछ भनेर पल्टाउनु मलाई अलिक इच्छा लागेन है। अनि अर्को कुरो मैले फेला पारिहालेँ, मानिलियो किरणको किताबमा त यो अलिक ठिक भएन, यो त दोष भयो हो, ठिक छ गुणहरू यति यति रहेछ तर यसमा दोष पनि मिसेको रहेछ भन्ने मैले पाएँ मानिलिउँ, भनेदेखि म चाहिँ के गर्छु त्यति बेला, म त्यो कुरा चाहिँ एकदम डाँडामा बसेर दुनियाँलाई सुनाउँदिनँ हो। गुण छ तिम्रो एकदम म सारा संसारलाई सुनाउँछु, यति राम्रो किताब यस्तो यति सुन्दर किताब र एउटा सिर्जना भयो भनेर म भनिदिन्छु, तर त्यहाँ भएको दोष यदि छ र मैले पाएँ भने चाहिँ म डाँडामा बसेर मैले भनिहालेँ कराउँदिनँ, म दुनियाँलाई सुनाउँदिनँ हो। त्यो दोष त्यहाँ भएको दोष चाहिँ खास जान्नुपर्ने कसले हो त, किरणले जान्नुपर्ने होइन त, किरणलाई चाहिँ म गएर कानमा भन्छु, यहाँसम्म कि त्यो भित्ताले पनि नसुनोस् भनेर, कि हेर तिम्रो किताबमा चाहिँ मलाई यस्तो यस्तो लाग्यो किरण, अलिकति दोष लाग्यो भए जस्तो लाग्यो र अर्को पटक तिमीले त्यसलाई सुधार गर्नुपर्छ है भनेर मैले तिमीलाई भनेदेखि, अनि यति यसो पनि भन्छु मैले धेरैजना भनिसकेँ किरण, हेर तिमीले यो कुरा तिमीलाई मात्र भनेको मैले अरूलाई भन्दिनँ, तिमीले पनि नभन्नु कसैलाई मनमा राख्नु यस्तो पनि भनिदिन्छु म हो। त्यसो गर्नेले चाहिँ के हुन्छ, खास जान्नुपर्ने मान्छेलाई उसको दोषहरू ज्ञान हुन्छ, सारा दुनियाँलाई सुनायो भनेदेखि चाहिँ के हुन्छ, त्यो जो सर्जक छ नि उसको चाहिँ मन भाँचिन्छ नि हो। एकजना आउँदै गरेको उठ्दै गरेको सर्जकले राम्रो केही गरौँ भनेको राम्रै गरेको उसको तर्फबाट पनि मैले अनेकौँ प्रकारको गुणदोष देखाएँ भनेदेखिलाई चाहिँ उसले उसको मन भाँचिन्छ, हुनसक्छ उसको कलम पनि भाँचिएला भनेदेखि मैले एकजना सर्जकलाई मार्छु नि त, र त्यो काम चाहिँ म नगर्नु पर्यो भन्ने टुङ्गोमा पुगिसकेपछि चाहिँ मेरो समालोचना चाहिँ त्यस दिशातर्फ बढेको हो। र उहाँको सरको कुरो पनि मलाई एकदमै मन पर्यो, मलाई पनि यो विषयमा जान्ने चासो थियो र मैले आज जान्न पनि पाएँ र धेरै खुसी पनि लाग्यो, धन्यवाद सर तपाईँलाई यति बताइदिनु भयो है। होइन मैले धेरैजनालाई भनिसकेको छु हो कि तपाईँको किताबमा मैले समालोचना लेख्दैछु तर मैले यति यति कुरा पाएँ, तर तपाईँको किताबमा चाहिँ यस्तो यस्तो पनि रहेछ, त्यो चाहिँ अब कसो गर्ने हो, यस्तो पनि मैले लेखकलाई नै जो जीवित छन् भनेदेखि उसँग लेखक सम्पर्क गरेर उनीहरूलाई चाहिँ लेखिकाहरूलाई लेखकहरूलाई चाहिँ मैले भन्ने काम चाहिँ गरेको छु, र त्यो चाहिँ त्यो मेरो र उसको बिचमा हुन्छ त्यो कुरा, कि दुनियाँले चाल पाउँदैन, त्यसो हुँदाखेरि चाहिँ के हुन्छ उसको मन भाँचिँदैन नि हो। सारा दुनियाँलाई भन्ने बित्तिकै उसको मन भाँच्यो भनेदेखि एकजना सर्जक एकजना सृजना चाहिँ मरेर गयो भनेदेखि उसले आफ्नो कलम भाँच्यो भने त्यसको दाई दोषी त म हुन्छ नि फेरि, त्यस कारणले गर्दा मैले चाहिँ त्यो टेक्निक मेरो चाहिँ छ, त्यस कारण चाहिँ दुनियाँले देख्दाखेरि चाहिँ उसले त खालि प्रशंसा मात्रै गर्छ, उसले त गुण मात्रै लेख्छ भन्ने चाहिँ त्यो आरोप लाउँछन् भनेदेखि त्यो आरोप चाहिँ म स्वीकार गर्छु। सरबाट सुनिहाल्नुभयो र अब हामी फेरि अर्को प्रश्नतिर लागौँ दर्शकबिन, र सर साहित्य भन्नाले चाहिँ जनसाधारणमा, सर म जनसाधारणको कुरा गर्दैछु, हामी जस्तै श्रोताहरूको कुरा गर्दैछु र पाठकहरूको र जनसाधारणले चाहिँ के बुझ्छ भनेदेखिलाई सर साहित्य भन्ने बित्तिकै कथा या त कविता, तर साहित्य त एउटा बृहत् क्षेत्र छ नि होइन सर, र बृहत् क्षेत्रमा फैलिएको यो साहित्यमा आजसम्म चाहिँ यो हाम्रो जनसाधारणमा यो कुरो नपुग्नुको मूल कारण चाहिँ के होला सर? ए होइन, राम्रो कुरा यो पनि एउटा हो कि सर्वसाधारणमा साहित्य को स्पर्श साहित्यको त्यहाँ पहुँच पुग्न सकिरहेको छैन भन्ने कुरा एउटा हो, र यो चाहिँ यस्तो हुँदो रहेछ, साहित्य जस्तो शङ्कर लामिछानेले एकपल्ट के लेखेको थियो भनेदेखि नि म जनसाधारणको लागि चाहिँ साहित्य लेख्दिनँ भनेको थिएँ, भन्नुको अर्थ चाहिँ के भनेदेखि साहित्य लेखन साहित्य पठन भन्ने कुरा छ होइन, साहित्यको विमर्श भन्ने कुरा छ, त्यो एक हिसाबले एक प्रकारले चाहिँ अलिकति सचेत एउटा सर्कल रहन्छ, त्यहाँसम्म चाहिँ त्यसको पहुँच हुन्छ, सर्वसाधारणमा चाहिँ त्यो पुग्न जस्तो गरी फ्रम क्लास टु मास पनि भन्छ, एउटा सर्टेन क्लास एउटा वर्ग एउटा श्रेणी जो सचेत छ शिक्षित छ उसमा त्यो फैलिएर जान्छ, त्यसपछि त्यहाँबाट चाहिँ बल्ल फेरि त्यो मासमा पुग्छ सर्वसाधारणमा, र सायद हाम्रो त्यो क्लासदेखि मासमा पुग्ने अहिले सायद त्यो कालखण्ड आइपुगेको छैन जस्तो लाग्छ मलाई, र एउटा क्लाससम्म चाहिँ छ अहिले
कास्ट टू मास जहाँ कुछ समय आउला तो समय आउला सर्वसाधारण में यह साहित्य को विमर्श होला पठन पाठन होला कुराहरु होला तिमीले पाठक भने नि पाठक भने बित्तिकै त्यो पढ्न सक्ने मान्छे हो नि हो केही कुरा बुझ्न सक्ने भनेपछि अलिकति सचेत हो त्यो अलिकति शिक्षित हो त्योदेखि तल पुग्नको लागि चाहिँ अहिले सायद यो हाम्रो उचित कालखण्ड होइन होला त्यो समय आउँछ त क्लास टू मास त भनेको छ एउटा क्लासबाट मासमा चाहिँ पुग्छ कुनै न कुनै दिन चाहिँ पुग्छ त्यो जस्तो अब सर अब तपाईँले भन्नुभयो पाठक होइन रिडर्स उहाँ त सचेत हुनुहुन्छ रिडर्स है हजुर रिडर्स भन्नु बित्तिकै अब एउटा पाठक भन्ने बित्तिकै सचेत नै सचेत नै आइगो र हामीले देख्नुमा चाहिँ सर कि कस्तो छ भनेदेखिलाई अब राइटर्सहरूको लागि पाठक चाहिँ एकदमै जरुरी पऱ्यो नि त होइन सर मस्ट इम्पोर्टेन्ट पाठक छैन भन्दाखेरि राइटर्सको कुनै भ्यालुै भएन या त कुनै भ्यालुै रहेन र सर जस्तो कुनै गोष्ठीहरू गरिन्छ कुनै एउटा साहित्यिक कार्यक्रमहरू गरिन्छ त्यो साहित्यिक कार्यक्रम त्यो गोष्ठीहरूमा चाहिँ यदि हामीले ती पाठकहरूलाई पनि छानेर हुन्छ कि या त सर्वसाधारणलाई पनि हुन्छ कि बोलाएर हुन्छ कि चाहे आओस् या नआओस् ऊ आउनु नआउनु उहाँहरूको जिम्मेवारी भन्छ तर उहाँहरूलाई पनि हामीले इन्भाइट गरेर त्यो कार्यक्रमतिर बोलाउन सक्यौँ भने यो साहित्यको क्षेत्र अलिक बढेर जाला कि हुन्छ भने मैले भनिहालेँ नि त्यो एउटा मासमा जानुको लागि चाहिँ कतिवटा प्रविधिहरू चाहियो कतिवटा हामीले प्रयासहरू गर्नु पऱ्यो अभ्यासहरू गर्नु पऱ्यो त्यसमध्ये एउटा त्यो पनि तिमीले भन्यौ कि आउन नआउन त्यो उनको अर्को एउटा कुरा हो तर यदि हामीले सामेल गऱ्यौँ भनेदेखि उनीहरूलाई इन्क्लुड गऱ्यौँ भनेदेखि इन्भल्भ गऱ्यौँ भनेदेखि चाहिँ सायद यो अलिकति तलसम्म पुग्छ कि अलिक परसम्म पुग्छ कि भन्ने कुरा त्यो एउटा गर्नुपर्ने काम हो त्यो भइरहेको छैन भनेदेखि हामीले गर्नुपर्ने कुरा हो कति ठाउँ भइरहेको पनि होला पनि त्यो पनि छ एउटा कुरा है अनि यस्तो पनि हुन्छ कि धेरैवटा अवस्थामा सबैले सामेल गर्ने प्रयास पनि भइराखेको हुन्छ कति आइराखेको हुँदैनन् अहिले यस्तै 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 परिस्थितिबाट हामी जाँदैछौँ अहिलेको पछि पछि तिम्रो जमाना फेरि अर्कै जमाना आउला त्यो पनि हो त्यस्तो छ अहिले किन न सर धन्यवाद है तपाईँलाई र सर अब तपाईँले हामीले देखिरहेका छौँ हामीले पनि तपाईँको कृतिहरू पढिरहेका छौँ र तपाईँले दुइटै ल्याङ्ग्वेजमा अब हाम्रो एउटा नेपाली र इङ्ग्लिस दुइटै ल्याङ्ग्वेजमा एउटा समानान्तर एउटा प्यारल बनाएर लेख्नुहुन्छ तपाईँको दुइटै हात अब दुइटै ल्याङ्ग्वेजमा चाहिँ हात त्यतिकै नै चल्छ र पनि अब तपाईँलाई अब दुइटा ल्याङ्ग्वेजमा कुनै पनि एउटा भाषा चयन गर्नु पऱ्यो चाहिँ तपाईँलाई एकदम सहज तपाईँले सहज फिल गर्ने भाषा चाहिँ कुन चाहिँ होला होइन यो दुईवटा ल्याङ्ग्वेज भन्नाले चाहिँ अङ्ग्रेजीमा त म थोरै नै खासै त म नेपालीमा हो लेख्ने त है कसो कसो मेरो विषय चाहिँ अङ्ग्रेजीमा त्यो इङ्ग्लिसमा एमए गर्नुपर्दाखेरि त्यो विषय चाहिँ अङ्ग्रेजी भइहालेकोले गर्दाखेरि मात्रै हो होइन भनेदेखि मेरो विषय नेपाली नै हो अनि नेपालीमा एमए गर्न मैले पाइनँ त्यो एक एक प्रकारले भन्नु भने एउटा रिग्रेट तिमीले अघि भन्दै थिएँ एउटा त्यो छ मेरोमा मैले गर्नुपर्ने नेपालीमै थियो तर कसो भएर त्यो तात्कालिक आवश्यकता त्यस्तो पढ्न गयो मैले र अङ्ग्रेजीमा गर्नु परेको हो र अङ्ग्रेजीमा त्यस्तो धेरै लेख्ने मान्छे म होइन कम्ती नै लेख्छु थोरै थोरै कोही बेला परिहाल्यो भने कसै कुनै एउटा एसाइनमेन्ट कतै केही गर्नु पऱ्यो कुनै प्रोजेक्ट गर्नु पऱ्यो केही गर्नु पऱ्यो कुनै अनुवाद गर्नु पऱ्यो कसैलाई केही चाहियो भनेदेखि सानोसँग अलिअलि केही लेख्ने काम गरेको मात्रै हो होइन भनेदेखिलाई मेरो त प्रायः प्रायः नेपाली नै हो नेपालीमै लेख्छु नेपाली नै पठन पाठन पनि गर्छु पढ्ने काम चाहिँ गर्छु म अङ्ग्रेजी साहित्य किताबहरू पढ्छु ठिकै हो तर लेख्दाखेरि चाहिँ अङ्ग्रेजीमै त म आफ्नै कृतिहरू केही पनि गर्दिनँ नि कोही कोही बेला अनुवादहरू गर्नु परिहाल्यो भने त्यो गर्छु र मैले भनिहालेँ नि कोही सेमिनारहरूतिर कता कता केही प्रोजेक्टहरू गर्नु पऱ्यो भने अङ्ग्रेजीमा गर्नु पऱ्यो भने त्यो म गर्छु कि त्यति मात्र हो र मुख्य चाहिँ मेरो मुख्य धारा चाहिँ नेपाली नै हो तपाईँको अब मुख्य धारा अब नेपाली आफ्नै एउटा मातृभाषालाई मुख्य धारा बनाउनु भएछ त्यो खुसी लाग्यो हामीलाई सायद दर्शक पनि सरको कुरादेखि एउटा सेटिस्फाई हुनुहुन्छ होला है र अब पोएट्रीको कुरा सर कविताको कुरा गर्दाखेरि अहिले कवितामा एउटा नयाँ एउटा ट्रेन्ड के भन्नु ट्रेन्ड चलेको छ होइन सर जसमा चाहिँ अब स्ल्याम पोएट्री पनि भन्छ है स्ल्याम पोएट्री हो जसमा चाहिँ यस्तो लाग्छ कि अब यसमा चाहिँ कुनै अब एउटा कविताको होइन एस्थेटिक सेन्स पाउँदैन जस्तो लाग्छ है र पनि सरको यो विषयमा चाहिँ भने के छ होला अहिले हिजो दार्जिलिङमा एकदमै चलेर आयो होइन एस्थेटिक सेन्स किन नपाउने होला त्यो मैले सायद मतलब जलस्स पढ्दा चाहिँ अब त्यसलाई अब घोरिएर हेरेर पढ्यो भने त अब पाइन्छ होइन पोएट्री स्ल्याम भन्ने एउटा के निकाल्यो भनेदेखिलाई नि यो अभिसङ्गी पनि भन्छ यसलाई हो कतिले यो अर्को के भन्छ यो मैले अहिले चट्ट याद भएन अहिले म सम्झिने भन्छु यो जुन चाहिँ कविता वाचन गर्ने एउटा कला छ
प्रेजेन्टेसनको यो त कविता त कविता आफ्नो ठाउँमा छँदैछ त्यसलाई प्रेजेन्ट गर्ने प्रस्तुत गर्ने एउटा कला त्यसलाई लिएर मात्रै हो कुरा पोएट्री स्ल्याम स्ल्याम भने त एक्चुअली स्ल्यामले त के बुझाउँछ भनेदेखिलाई प्रतिस्पर्धा पनि हुन्छ कम्पिटिसन पनि हो अनि पुरस्कारहरू जित्ने फर्स्ट सेकेन्ड थर्ड हुने स्ल्याम र यसलाई अहिले म्युजिकल ब्याकग्राउन्ड राखेर म्युजिकपट्टि पर्फर्मेन्स पनि भनिन्छ पर्फर्मेन्स पोएट्री है पर्फर्म गर्ने स्टेजमा गएर म्युजिक बजाएर म्युजिक र पोएट्रीलाई मिक्सअप गरेर एक प्रकारले फ्युजन भनौँ न गरेर चाहिँ प्रेजेन्ट गर्नाले एक प्रकारले पाठकहरूमा श्रोताहरूमा त्यो एउटा आकर्षित पनि हुने अनि पोएट्रीको त्यो इम्प्रेसन त्यो सम्प्रेषण भनौँ है त्यो पनि प्रभावी भएर पर्न सक्ने एउटा सम्भावना त्यहाँ देखिन्छ त्यो भएर त्यो त्यतापट्टि हाम्रो साथीहरू लागेको छन् गरिरहेको छन् ठिकै छ राम्रै हो अभिसङ्गी भने अभिनय र सङ्गीत दुईवटा जोडिएको भन्ने कुरा अभिनय अभि भन्नाले चाहिँ यो त हाम्रो जय क्याक्टसले दिनुभएको टर्म्स हो त्यति बेला मलाई पनि मागेको थिएँ नि त होइन यो जुन प्रकारले यो पोएट्री स्ल्यामहरू गरिँदैछ यसलाई चाहिँ एउटा नाम हामी राखौँ अब भनेर अनि साथीभाइहरू छन् हाम्रो साथीहरू र उहाँहरूले भन्दाखेरि मलाई पनि एउटा नामकरणको लागि उहाँले कुरा गर्नुभएको थियो र त्यति बेला मैले चाहिँ के थिएँ के नाम दिएको थिएँ भने यसो गरौँ यो पोएट्री स्ल्यामको नाम चाहिँ सी मेजर पोएट्री स्ल्याम राखौँ हो जस्तो सिलगढीमा हुन्छ सिलगढी सी मेजर पोएट्री स्ल्याम राखिदिनुहोस् भनेको थिएँ मैले हो अब सी मेजर किन फेरि आयो कुरा त्यहाँ यो कर्डको आयो कुरा होइन तिमी त गिटार बजाउँछौ होला त्यो कर्ड्समा आउँछ त्यो फ्ल्याट्सहरू हुन्छ एबिसिडी होइन मेजर माइनरहरू हुन्छ त्यसमा सी सी मेजर एउटा त यो सी मेजर पोएट्री स्ल्याम चाहिँ पोएट्रीमा सी मेजर कसरी किन भन्ने कुराहरू आयो अनि त्यसमा मैले व्याख्या गर्ने कोसिस गरेँ अनि व्याख्या गर्दाखेरि चाहिँ सी मेजर भन्छ के भन्दाखेरि नि सी मेजर भन्छ कि अङ्ग्रेजीमा सी मेजर भन्छ हुन्छ त्यो एउटा कर्स हो म्युजिकको म्युजिकल कर्स होइन त्यो तर कुनै पनि सङ्गीतसँग सम्बन्धित कुरा छ ल्याउनु हो भनेदेखि चाहिँ सी मेजर पनि भन्छ जस्तै सी मेजर सप हो सी मेजर एउटा आउटलेट भनेपछि त्यो ठाउँमा चाहिँ सङ्गीतको सामानहरू पाइने रहेछ भने सी मेजर सी मेजर भनेपछि सङ्गीत बुझ्ने एउटा त्यो अवधारणा छ अङ्ग्रेजीमा त्यसले भन्दाखेरि यो सङ्गीत पनि छ र पोएट्री पनि हो भने सी मेजर पोएट्री भनौँ न त हो र त्यो प्रतियोगितालाई चाहिँ सी मेजर पोएट्री स्ल्याम भनौँ भनेर मैले एउटा प्रपोजल पनि राखेको थिएँ अनि त्यो डिस्कसन पनि भयो र आखिरमा गएर राम्रो आयो एउटा अभिसङ्गी भनेर हाम्रो जय क्याक्टस राख्नुभएको यो हाम्रो पवित्र लामा हाम्रो कवयित्री हुनुहुन्छ उहाँले एकदम राम्रो गर्नुहुन्छ प्रेजेन्टेसन त अहिले त्यो चल्दैछ त्यो ट्रेन्ड एक प्रकारले ट्रेन्ड सेक्टर भन्ने यसलाई प्रयोगवादी भन्छ नि एउटा प्रयोग त्यो चल्दैछ त्यो ठिकै छ राम्रै आइराखेको छ यसले के हुँदो रहेछ भन्दाखेरि पर्फमेन्स हुन्छ स्टेजमा पर्फमेन्स हुँदाखेरि चाहिँ त्यो जुन चाहिँ कविता यसै तिमीले हुन त कविता अब तिमीले पढ्ने नै हो अध्ययन गर्नु पऱ्यो भने त तिमीले आफूले राखेर नै पढ्नु पऱ्यो नि होइन तर पनि प्राइमा फेसाई भन्छ नि है फर्स्ट ह्यान्ड एकपल्ट सुरुमा एकदम इम्प्रेसिभ गर्नुको लागि चाहिँ अथवा पाठकहरूलाई त्यसको पहिलो एउटा टेस्ट दिनको लागि चाहिँ यो जुन चाहिँ यो अभिसङ्गी जो छ तिमीले भने पोएट्री स्ल्यामको है त्यो मलाई राम्रै लाग्यो ठिकै लाग्यो ठिकै छ त्यो गर्दैछ हुँदैछ राम्रै हुँदैछ त्यो र सर अब यो पोएट्री स्ल्यामको जो अब तपाईँले पर्फर्मेन्सहरूको बारेमा बताउनु भयो र यो पर्फर्मेन्सकै कुरामा पोएट्रीको अलिकति मलाई एउटा मलाई लागेको आफूलाई मनभित्र लागेको प्रश्न तपाईँलाई सल्लाह गर्नु मन पऱ्यो त्यो के भनेदेखिलाई आजभोलि अब धेरै कवि कवयित्रीहरू छन् नयाँ नयाँ युवा गजलगोहरू छन् धेरै अब कथाकार र उहाँहरूले कतिवटा जग्गामा अब कविता वाचनहरू गरेको सुन्नमा पाइन्छ गजल वाचनहरू गरेकोमा र पनि तर मलाई लाग्छ कि अब मलाई मात्र होइन कतिजनाले धेरैले नै अब यस्तो प्रश्नहरू पनि गर्छ कि आफ्नो यो वाचनमा चाहिँ जुन चाहिँ हामीले जुन चाहिँ शब्दहरू प्रयोग गर्छौँ सर त्यो शब्दमा अलिकति मौलिकता गुमाएको जस्तो लाग्छ भन्ने मान्छेको जनगुनासोहरू पनि छ सर यस विषयमा के भन्नुहुन्छ होइन मौलिकता भन्नाले कस्तो होइन अहिले त झन् अझ मौलिकता आउँदै गरेको देख्छु म त जस्तो अर्ग्यानिक पोएट्री भन्छ हो अर्ग्यानिक भने पछि के हुन्छ हाम्रो त अर्ग्यानिक हाम्रो यहाँको वरिपरिको नेटिभ कुराहरू हो त्यो झन् मौलिक भएन र हो अहिले त एकदम हाम्रो के छ अहिले एउटा एउटा के आएको छ भनेदेखि नि के बहुलवादी भन्छ कि प्लुरलिज्म अङ्ग्रेजीमा हो यसमा चाहिँ के छ भनेदेखिलाई यो समावेशी पनि भन्छ हाम्रो समावेशी त एउटा पत्रिका पनि निस्किन्छ तिमीले हेर न हो त्यो समावेशीकरण भन्छ कि इन्क्लुसिभ
राइटिङ इन्क्लुसिभ रिडिङ हो कि जो कुराहरू जति थोकहरू अहिलेसम्म छुटेका छन् है छेल परेर बसेका छन् भनेदेखि तिनलाई पनि हामीले समावेश गर्नुपर्छ इन्क्लुड गर्नुपर्छ इन्क्लुसिभ त्यतापट्टि गइरहेका छन्। त्यसो हुँदाखेरि हाम्रो कति छुटेका जस्तो गरी हाम्रो सांस्कृतिक कुराहरू भयो सांस्कृतिक धरातलहरू भयो हाम्रो पृष्ठभूमि भयो हाम्रो जरा कहाँ छ के छ जस्तै तिमी एकजना तिम्रो तामाङ सम्प्रदायको तिम्रो जरा के हो कहाँसम्म छ तिम्रो संस्कृति कस्तो छ कतिको हेल्दी संस्कृति छ तिम्रो तर त्यो छेल परेर बसेको छ नि त वास्तवमा त्यो त एकदमै संस्कृति त एकदमै उत्कृष्ट संस्कृति छ तर छेल परेर बसेको छ भनेदेखि त्यसले पनि आउनु पाउनु पऱ्यो भन्दाखेरि त्यो प्रकारको अहिले ट्रेन्ड चलिरहेको छ। त्यसो हुँदाखेरि एक प्रकारले एकदम हाम्रो नेटिभ कुराहरू हाम्रो एथनिक कुराहरू त्यो चाहिँ आइराखेको छ भन्दाखेरि मौलिकता त हाम्रो हराएको जस्तो लाग्दैन मलाई चाहिँ। र सरले जनगुनासोहरूलाई पनि एउटा यो कुनै जनगुनासो होइन मौलिकता हाम्रो कायम नै छ भन्नुमा भनिदिनु भयो सरले र सरलाई धेरै धेरै र दर्शकबिन सायद तपाईँहरूलाई थाहा नै होला सरले अहिलेसम्म लगभग 17 आफ्नै कृतिहरू समालोचना कविता सङ्ग्रह संस्मरण लेख सङ्ग्रहहरू गरेर 17 कृति अनि 2 अनुवादहरू गरिसकेका छन् सरले। एउटा प्राध्यापक तेजमन बराइली सरको कविता रुख कविता सङ्ग्रह रुखलाई हजुर खण्डकाव्यलाई पनि एउटा अनुवाद गरिसक्नु भएको छ र सरले सरको जन्म चाहिँ नागरिफम चियाबारीको लाइनधुरा गाउँमा 1951 भएको थियो र सरसँग हामी अब यसरी नै साहित्य अकाडेमीको बारेमा केही जान्नेछौँ। पल्लै छ पुग्यो नि 1951 औँला भाजेर गर त सर अब यो साहित्य एकाडेमीको कुरा गर्दाखेरि सर अब तपाईँले यति विघ्न कृतिहरू लेखिसक्नु भयो है जसमा हामीले पनि पढ्दैछौँ तपाईँहरूले पनि सायद पढ्दै हुनुहुन्छ उहाँको कृतिहरू र हामीलाई त एकदमै मनपर्छ तपाईँको कृतिहरू तपाईँको लेखाइहरू हामीलाई उहिलेदेखि नै हामीलाई मनपर्ने हो सर। एउटा यो जुन चाहिँ अकाडेमिक एउटा अवार्ड छ होइन सर यो प्रेस्टिजियस अवार्ड बाँकी अवार्डहरू तपाईँले पाइ नै राख्नु भएको छ है हामीलाई लाग्छ कि अब यो अवार्ड चाहिँ तपाईँले पनि पाउनुपर्ने यसको चाहिँ तपाईँ पनि हकदार छ तर पनि अब यो अवार्ड आजसम्म तपाईँको हातमा पार्न सकेको छैन यस विषयमा केही भनिदिनु यो चाहिँ अलिक कठिन प्रश्न हो किरण हो अब तिमीले भन्यो यसको लागि म एकजना एलिजिबल सर हुनुहुन्छ भन्ने तिम्रो मनमा छ तिम्रो संज्ञानमा छ वा मेरो पाठकहरूले त्यो सम्झन्छन् भनेदेखि त्यसको लागि त म त एकदम धन्यवादी छु धन्यवाद दिन्छु। तर यस्तो यो कुरो चाहिँ के भनेदेखिलाई साहित्य अकादमीको जुन चाहिँ आफ्नो प्रोसेस छ नि त्यो एकदम उनीहरूको आफ्नो ठाउँमा एकदम ठिक हिसाबले उनीहरूले गर्छन् कतै पनि त्यस्तो लुपहरू कतै मैले देखिनँ म पनि कतिवटा त्यसमा संलग्न छु त्यो कतिवटा कुराहरूमा साहित्य अकादमीको नजिकमै छु भनौँ न कतिवटा प्रोग्रामहरू पनि म गर्छु र मेरो अध्ययनमा मेरो स्टडीमा हेर्दाखेरि चाहिँ उनीहरूले जुन प्रोसेस जुन प्रणालीले यो कामहरू गर्छन् त्यो मलाई ठिकै लाग्छ र अब यो थुप्रो किताब लेखेर पुरस्कार पाउनुपर्छ भन्ने कुरा पनि त्यस्तो पनि नहोला हो कसैले एउटै किताब दुइटै किताब लेखेर पनि पाइराखेको हुन्छन् त्यो पनि एउटा किताबको गुणवत्ताको पनि कुरा आउँछ होला वा त्यो कुन साल सम्बन्धको पनि कुरा आउँछ होला वा थुप्रै कुराहरू छ त्यसमा क्राइटेरियाहरू छ र अब यो 17-18 किताब लेखेछ किन पाएन भन्ने कुरा पनि एउटा त्यो गतिलो प्रश्न त नहुनुपर्ने हो यसरी नै चल्दै जान्छ अब मैले पुरस्कार पाइनँ भन्ने कुरा त मलाई त्यो केही पनि छैन अब यस्तो पनि हो किरण कि पुरस्कार पाउनुपर्छ भनेर जोडतोड लगाएर लेख्ने पनि अब त्यस्तो लेखकहरू हुँदैन है प्रायः प्रायः कसैले पनि म चाहिँ पुरस्कार पाउनु पऱ्यो भनेर लेख्छु भन्ने लेखकहरू मैले चाहिँ कमसेकम भेटेको छैन हो अनि कुनै लेखकले कुनै लेखिकाले त्यसरी लेख्छन् जस्तो मलाई लाग्दैन पनि लेख्दैनन् पनि त्यो त भएको र मेरो मेरो सर्कलमा त म सबै जान्दछु नि त होइन कसैले पनि म यो मेरो किताबले चाहिँ यो पुरस्कार पाउँछु पाउनुपर्छ भन्ने खालको त्यस्तो कुराहरू गरेको जस्तो लाग्दैन त्यो आफ्नो प्रोसेसले जो जसले पाउँदैछन् सब ठिकै छ जो जसले पाइरहेको छ म त देख्छु एकदम उहाँहरू योग्य एलिजिबल नै छन् पाइरहेका छन् राम्रै हो कमसेकम एउटा पुरस्कार नेपाली साहित्यमा साहित्य अकादमीले दिइराखेको छ प्रत्येक वर्ष नपाउनु भन्दा त्यो कसै न कसैले पाएकै राम्रो
कुन चाहिँ साल एक वर्ष त पाएन पनि हो त्यो दुःखको कुरा भयो तर प्रत्येक वर्ष पाओस् कसले कसले पाओस् न त्यो ठिक छ नि त्यो मलाई त्यस्तो लाग्छ यो चाहिँ अब हाम्रो एउटा मनमा लाग्यो राम्रो मैले धन्यवाद दिएँ र सर यो जुन चाहिँ अब हाम्रो दार्जिलिङको साहित्य छ साहित्यको पृष्ठभूमि छ होइन यसमा हामीलाई एउटा चियाबारी साहित्य जसले चाहिँ हामीलाई एउटा अलग्गै देखाउँछ नेपाल अनि हाम्रो भारतको साहित्यमा हामीलाई दार्जिलिङमा एउटा अलग्गै देखाउँछन् र यसमा अब नेपाली नेपालको नेपाली साहित्य र भारतको भारतीय नेपाली साहित्यमा चाहिँ फरक के कसो होला र यसको बादमा गएर यसको फ्युचर कस्तो होला सर होइन भारतीय नेपाली साहित्य भनेर एक प्रकारले एउटा धार भनौँ न है अथवा एउटा धारा भनौँ स्ट्रिम अर्कै प्रकार हाम्रो आफ्नै परिचिति आफ्नै आइडेन्टिटी लिएर चलिरहेको छ केही समय अगाडिसम्म थियो सन् 19 हाम्रो यो स्वाधीनता भारत स्वतन्त्र भएको कालसम्म नै थियो होला नेपाल र यता हाम्रो यताको नेपाली साहित्य भनिन्थ्यो कि साङ्गोपाङ्गो हिसाबले हेर्ने गर्थे कतिजना समाजलाई लेख्थे लेख्थे किसिम लेख्थे र नेपालको र यताकोलाई मिसाएरै लेख्थे त्यसो गर्ने गर्थ्यो र पछि गएर चाहिँ हाम्रो आफ्नो आइडेन्टिटी भएन हो हाम्रो किनभने हाम्रो त अलिकति बेग्लै साहित्य हाम्रो देशै बेग्लो हो होइन हामी नेपालसँग त खालि हाम्रो भाषा मात्रै त मिल्छ अरू केही पनि होइन भनेदेखिलाई हाम्रो आफ्नो साहित्य हाम्रो आफ्नै परिचिति हाम्रो आफ्नै आइडेन्टिटी हुनुपर्छ भन्ने एउटा चेत सबैमा आउँदै गएपछि चाहिँ भारतीय नेपाली साहित्य भनेर एउटा नामकरण नै भयो भनौँ न त्यस हिसाबले हेर्दाखेरि यो छुट्टिने काम भयो र मलाई त लाग्छ एकदमै ठिक भयो राम्रो भयो किन हाम्रो आफ्नो हो नि यो हाम्रो देशै बेग्र हो सिक्किम हाम्रो दार्जिलिङ हाम्रो आसाम भयो हाम्रो इन्डियामा जति पनि नेपाली भाषीहरू छन् होइन उनीहरूको आफ्नो साहित्य आफ्नो भाषा ठिकै छ यो अलिकति अहिले अहिले आएर हेर्दाखेरि त के हाम्रो प्रयोगहरूमा पनि लेखनमा पनि शैलीमा पनि धेरै कुराहरूमा चाहिँ जस्तो तिमीले भने एउटा कुरा चियाबारी चियाबारी हाम्रो साहित्यमा आउँदैछ अहिले धुमधामसँग आइरहेको छ भनेदेखि नेपालको साहित्यमा त्यो चियाबारी लगभग लगभग अनुपस्थित पाउँछ भने त्यसले ठुलो छुट्याउने काम गर्यो नि होइन हाम्रो यता दार्जिलिङपट्टि चाहिँ के छ भने झन्डै झन्डै आसाममा पनि छ झन्डै झन्डै भनिन्छ 70-80% त चियाबारी छ होइन चियाबारीले ढाकेको छ हाम्रो इलाका हाम्रो भूगोल भनेदेखि चियाबारीको कुरा हाम्रो साहित्यमा नआउनु त भएन नि होइन त्यस्तै प्रकारले हाम्रो पल्टन संस्कृति पल्टनमा जान्छन् हामी म आफै पल्टन गएको मैले अघि मैले भनिहालेँ है हाम्रो पल्टन संस्कृति छ पल्टन कल्चर छ र त्यो पनि हाम्रो साहित्यमा त्यति ठिकसँग प्रतिबिम्बित भइराखेको अवस्था छैन अहिले हामीलाई हाम्रो र हाम्रो पल्टनको कुराहरू पल्टनको संस्कृति पल्टनको हाम्रो जीवनशैली र चियाबारीको जुन चाहिँ हाम्रो बसाइ छ चियाबारीको जीवनशैली छ यो दुईवटा कुरा चाहिँ हाम्रो साहित्यमा जोरदार तबरले चाहिँ आउनुपर्छ र चियाबारीको त कमसेकम आउन थालिसकेको छ र यो एउटा राम्रो सुरुवात पनि हो र भारतीय नेपाली साहित्य अनि हाम्रो चियाबारी साहित्य भनेर छुट्टै एउटा परिचिति लिएर जुन चाहिँ हाम्रो साहित्य अगाडि बढ्दैछ त्यो त एकदम प्रशंसनीय कुरा हो मलाई त्यस्तो लाग्छ सर अब एउटा अर्को प्रश्न है सरलाई हामीले अब भानुभक्तलाई मान्छौँ भानुभक्त हाम्रो आदिकवि उहाँलाई मान्नु जरुरी पनि छ मानि नै रहेका पनि छौँ र पनि हामीले यस्तो लाग्छ कि हाम्रो यहाँ जनसाधारणले या त फेरि भनौँ साहित्यमै पनि कतिपय हिँड्नेहरूले अगमसिंह गिरीलाई कवि अगमसिंह गिरीलाई चाहिँ भुले भुले जस्तो पनि लाग्छ होइन एउटा कुरा पहिलाको चाहिँ के भनेदेखिलाई भानुभक्तलाई हामीले मानिरहेको छौँ एउटा सत्य कुरा अर्को कुरा अगमसिंह गिरीलाई हामीले भुल्दैछौँ भन्ने कुरा पनि सत्य हो कि होइन त्यो पहिले छानबिन गर्नु पऱ्यो है होइन किरण र भानुभक्तलाई हामीले किन अहिलेसम्म चाहिँ हामी भानु जयन्ती पनि धुमधामसँग गरिराखेका छौँ है अनि भानुभक्तको विषयमा लेखहरू हाम्रो प्रकाशित भइराखेका छन् भानुभक्त धेरै धेरै लेखिन्छन् रामायणहरू अझै पनि लेखिँदैछन् होइन र त्यो किन भन्दाखेरि चाहिँ एउटै गुण छ भानुभक्त सबभन्दा ठुलो गुण चाहिँ के हो भन्दाखेरि हामी जुन भाषा आज बोलिराखेका छौँ त्यो भाषा हाम्रो मुखमा हुने थिएन हाम्रो भाषा हुने थिएन हामी आफ्नो आफ्नो बोलीहरू बोलिराखेको हुन्थ्यौँ जस्तै म नेवारी बोलिराखेको हुन्थ्यो तिमी तामाङ भाषा बोलिराखेको हुन्थ्यो होइन गुरुङ मगर राई लिम्बू आफ्नो आफ्नो भाषा बोलिराखेको हुन्थे भनेदेखि र हामीलाई यो साझा एउटा भाषा जुन चाहिँ हामीले पायौँ नेपाली भाषा भनेर अथवा गोर्खा भाषा पनि भन्छौँ हामी यो चाहिँ कताबाट आयो भनेदेखि चाहिँ भानुभक्तको सत्प्रयासले भानुभक्तले नेपालीमा त्यो भानुभक्तको रामायण चाहिँ वाल्मीकि रामायणले
चाहिँ अनुवाद नगरिदिएको भएदेखि र यति धेरै प्रचार प्रसार नेपाली भाषाको नभई भएदेखि आज सायद यो पर्वती भाषा भनेर एउटा सानो भौगोलिक माने त्यो एउटा ठाउँमा स्थितिमा बसिरहने थियो होला तर रामायणले गर्दाखेरि त्यति बेला रामायण काल जुन रामायण लेखे नि भन्नुभएको थियो त्यति बेलासम्म यो भाषालाई चाहिँ पाखे भाषा भन्थ्यो संस्कृत एकदम विद्वानहरू सब पण्डितहरू संस्कृत मात्रै र नेपाली भाषा कसैले लेख्छ भने कसैले बोल्छ भने यो चाहिँ पाखे भाषा भने हेयको दृष्टिले हेरिन्थ्यो भनेदेखि त्यस्तो कालखण्डमा चाहिँ भन्नुभएको थियो रामायण जस्तो कृति चाहिँ नेपाली भाषामा लेखिसकेपछि र त्यसको प्रभाव यति समाजमा यति ठुलो पर्न गयो कि हामीले एउटा हाम्रो बोली पायौँ एउटा भाषा पायौँ होइन भनेदेखि त्यो गुण हामीले मान्नु पऱ्यौँ जो ऊ ठिक छ ऊ नेपालकै होस् न तर उसले गुण लगाए हामीले बोलेको भाषा त नेपाली नै हो भनेदेखि मानवभक्तलाई हामी त्यस दृष्टिकोणबाट हेर्छौँ र मान्छौँ पनि ठिकै छ र अर्को कुरा अगमसिंह गिरीको अगमसिंह गिरीलाई हामीले भुलेका छौँ भन्ने कुरामा म चाहिँ अलिकति बिमती राख्छु किनभनेदेखिलाई अगमसिंह गिरी पुरस्कार प्रत्येक वर्ष हाम्रो जिटिएबाट प्रदान गरिन्छ हाम्रो लेखकहरूलाई लेखिकाहरूलाई त्यो दिने काम भइरहेको छ र अगमसिंह गिरी जयन्ती पनि भानु जयन्तीकै हिसाबले नै त्यही स्तरमा नै त्यति नै व्यापक रूपले नै अगमसिंह गिरी अगम जयन्ती गिरी जयन्ती भन् मात्रै भन्दा पनि बुझ्नु छ अहिले त होइन हामी त्यो सबै गरिरहेका छौँ भनेदेखि गिरीलाई चटक्क भुल्ने कुरा पनि आएन गिरीलाई हतपत्त भुल्ने कुरै आएन नि गिरीको यति धेरै योगदान छ हाम्रो साहित्यमा जुन बेला चाहिँ हाम्रो साहित्य एक प्रकारले भनौँ नि बामी शब्द गरेको अवस्थामा चाहिँ गिरीले एकैचोटि माथि पुर्याइदिएको हो नि त सत्सन्दवादी छायावादी लेखनहरू गरेर चाहिँ गिरीले धेरै माथि पुर्याइदिएको हुनाले चाहिँ गिरीको ठुलो योगदान रहेको छ हाम्रो नेपाली साहित्यको उत्थानमा त्यसो हुँदाखेरि गिरीलाई चटक्क भुलेर जाने प्रश्नै आउँदैन भनौँ नै भनेदेखि अझै अगाडिको दिनहरूमा निकट भविष्यमा चाहिँ गिरीको प्रचार प्रसार गिरीको माथि धेरै अब धेरै ठाउँ ठाउँमा तिमीले देख्दैछौ गिरीको शालिगहरू निर्माण भइरहेको छ त्यो भुलेको कुरा होइन नि त्यो त है हामी सम्झिरहेका छौँ र त्यति बैगुनी पनि हुनु भएन हामीले भुलेको छैनौँ भन्नेमा चाहिँ म छु र सर अब तपाईँले त्यो भर्खरै भाषाको कुरा गर्नुभयो होइन भाषामा पनि अब यहाँ अलिकति सायद दर्शकहरूलाई पनि थाहै होला कि भाषा लिएर भारतमा हाम्रो यो भारत देशभित्र चाहिँ भाषा लिएर पनि मलाई लाग्छ कि दुई फ्याक साहित्यकारहरू दुई फ्याक छन् जस्तो लाग्छ सर कि कसैले रुचाउलान् यसलाई गोर्खा भाषा भन्नु अहिले सोसियल मिडियातिर एकदमै आइरहन्छ यो कुराहरू र कसैले गोर्खा भाषा भन्न रुचाउँछन् र कसैले नेपाली भाषा भन्न रुचाउँछन् सरलाई के कस्तो लाग्छ यस विषय होइन यो चाहिँ यस्तो हो कि नेपाली भाषा नेपाली अब्लिक गोर्खा भनेर चाहिँ हाम्रो संविधानमा यसलाई पायो है 8 अनुसूचीमा यो भाषा पस्यो पस्दाखेरि नेपाली लेख्दा पनि हुन्छ नेपाली गोर्खा भन्दा पनि हुन्छ भन्ने एउटा आयो त्यो भइराखिन् जस्तो हिमालय दर्पण तिमीले हेर्छौ नेपाली गोर्खा पहिलो दैनिक यस्तो के लेखेको हुन्छ उनीहरूले नेपाली अब्लिक गोर्खा लेखेकै हुन्छ अब दुई फ्याक्ट भइहालेको छ जस्तो मलाई चाहिँ लाग्दैन तिमीले भन्यो है तिमीलाई तिमी धेरै त्यो याद गरेको होला सोसियल मिडियामा साह्रै बेसी त्यो हुँदिन त्यसो हुँदाखेरि अब नेपाली भाषा र गोर्खा भाषा भने यो विवाद त एक हिसाबले अब सकिएको अवस्था हो अहिले त एक समय चरम सीमामा पुगेको थियो विवाद भएको हो नभएको होइन र अब अहिले चाहिँ आखिरमा गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ गोर्खा जाति हामी भारतीय गोर्खा र गोर्खा जातिको नेपाली भाषा भन्नेमा चाहिँ लगभग टुङ्गोमा पुग्ने जस्तो भयो मान्छेहरू तर पनि अब एउटा मनमा चाहिँ के आउँछ भनेदेखिलाई गोर्खा जातिको भने गोर्खै भाषा हुनुपर्ने हो होइन गोर्खा जातिको नेपाली भाषा किन भन्दाखेरि एउटा अडचन चाहिँ कताबाट देखा पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो जति पनि संस्थानहरू छ जस्तो कि साहित्य अकादमी भयो युनिभर्सिटिजहरू भयो होइन इन्डियाको धेरैवटा युनिभर्सिटीले नेपाली भाषालाई मान्यता दिएको छ नेपाली भाषाको पठन पाठन हुन्छ त्यहाँनिर एमएसम्म हुन्छ पिएचडी डिग्रीहरू पनि गर्छन् कति जस्तै हाम्रो उहाँ बनारसमा छ बिएचयू इन्डियाको ठुलो युनिभर्सिटी होइन सेन्ट्रल युनिभर्सिटी त्यहाँ नेपाली भाषा छ हाम्रो नर्थ बेङ्गल युनिभर्सिटी छ नेहुमा छ सिक्किममा छ यो युनिभर्सिटीले नेपाली भाषा भनेको छ साहित्य अकादमीले नेपाली भाषामा दिन्छ सबै कुरा नेपाली भाषा भनेर त्यसलाई रेकग्नाइज गरेको छ त्यसो हुँदाखेरि अब नेपाली त्यहाँ एउटा टेक्निकली त्यो बस्यो होइन हाम्रो पाठ्य पुस्तकहरू छ हामी नेपाली स्कुलमा नेपालीहरू सबै पाठ्य पुस्तक नेपाली एउटा सब्जेक्ट नै नेपाली पढ्छ गोर्खा भएको छैन त्यसो हुँदाखेरि अब साहित्यकारलाई तिमी हामी दुई चारजना कविहरूले चाहिँ यो गरेर हुँदैन होइन यो गर्नुपर्छ कताबाट भन्दाखेरि चाहिँ
जुन ठाउँबाट पोलिसी मेकिङ हुन्छ पोलिसी मेकर्सहरूले चाहिँ त्यहाँनिर पुगेर चाहिँ त्यसलाई चाहिँ फाइनलाइज गर्नु तिमी र म झगडा गरेर केही पनि हुँदैन त्यस्तो कुरा हो यो चाहिँ सर गीतहरूको बारेमा कुरा गर्दाखेरि अहिले अनि पहिलाको गीतहरूमा हामी सङ्गीतमा पनि होइन गीतमा पनि धेरै अन्तरहरू पाउँछौँ र यसमा चाहिँ तपाईँको भनाइ के कस्तो छ सर पहिलाको गीतहरू नै अब तपाईँको लागि राम्रो हो कि या अहिलेको गीतहरू राम्रो है या त फेरि दुइटै गीत बराबर छ त्यस्तो हुन्छ नि अब मान्छेले चाहिँ हुन्छ प्रायःले भन्छ कि अब पुरानो गीत राम्रो थियो भन्ने छ कतिजना अब युवा जमातहरू होइन अहिलेको नयाँ गीत दामी छन् भन्नेहरू पनि छ त्यसमा चाहिँ तपाईँको भनाइ होइन अब यस्तो नि किनभने कुरा मजाको छ ठिक छ है गीतहरूको विषय लिएर मैले अब आफ्नो त्यस्तै अब कुनै बेलामा कोही कोही बेला साथीभाइहरू गीत गाउने साथीहरूसँग मेरो एकदम सम्बन्ध जस्तै हाम्रो यहाँ पिआर सुब्बा साथी भयो है जस्तै लिम्बुवाको अरू साथीहरू भयो महेश बन्ताव भयो हाम्रो खेमेश्वर सुब्बाहरू भयो होइन जीवन सुब्बाहरू हाम्रो जेके ओजा जेके सुब्बा दाजुहरू उहाँहरूसँग हाम्रो एकदम राम्रो बेसी हिङ्किङ हो त्यसो हुँदाखेरि उनीहरू गीत गाउने एसएम गुरुङहरू गीतहरू गाउने बजाउने उनीहरू एकदम कलाकारहरू धेरै उनीहरूसँग सङ्गति हुँदाखेरि चाहिँ आफू त केही नजान्ने हो गीत गाउन आउँदै आउँदैन अहिले पनि साह्रै दुःख लाग्छ मलाई गीत गाउन आउँदैन मलाई त्यसो भन्दाखेरि चाहिँ तपाईँले लेख्नुहोस् न गीत तपाईँले गीत लेख्नुभयो भने हामी त्यो गीत बनाउँछौँ भन्दाखेरि चाहिँ लु न त भनेर चाहिँ एक दुईवटा गीत लेख्ने कोसिस गरेको मात्रै हो कि त्यस्तो मात्रै खासै त्यो गीतपट्टि मेरो त्यति साह्रो केही होइन र अब आयो कुरा पुरानो गीत र नयाँ गीतको भन्ने कुराहरू है यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि नि किरण आफ्नो आफ्नो जमानाको आफ्नो आफ्नो टेस्ट एउटा हुँदो रहेछ जस्तो हामीलाई अहिले पनि नयन गोपालको अरुणा लामाको गीतहरू बज्यो भनेदेखि खुब राम्रो लाग्छ मजाले सुन्छु नि है मैले यस्तो नि सुने अब अहिलेको युवाहरूमा त्यो एकदम यथोचित हुन्छै हुन्छ त्यो को हो नारायण गोपाल यस्तो भनेको पनि सुन्ने मैले हो सुन्दैन किनभने त्यो के आउटडेटेड भनौँ न एक प्रकारले है यो जमानामा अर्कै आयो अब यो ठिकै छ यो जमानाको लागि अलिक पछि गएर फेरि अर्को के आउला यति बेला यो पनि फेरि ओल्ड इज गोल्ड भनेको तिमीले भनेको जस्तो त्यस्तै भने त्यसले त्यस दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो जमानाको आफ्नो आफ्नो टेस्ट आफ्नो आफ्नो जुन चाहिँ शैलीहरू भनौँ जे पनि भनौँ है त्यो जमानामा एकदम फिट भएर बस्दो रहेछ र हामी चाहिँ अब अहिले नोस्टाल्जिक भनौँ न एक प्रकारले हो हामीलाई चाहिँ पुरानो गीतहरू मनपर्छ भन्ने कुरो चाहिँ त्यताबाट आउँछ र खासै कुरा गर्नु भनेदेखि अब अहिलेको गीत सङ्गीत भन्ने कुरो त के नराम्रो के हुन्छ र हुँदैन नि एउटा कविता तिमीले लेख्यो एउटा किताब निकाल्यो भनेदेखि त्यो कुनै परिस्थिति पनि नराम्रो त हुँदैन मैले अघि नै भने नि म दोष देख्दिनँ त्यसमा अहिलेको गीतहरूमा म दोष देख्दिनँ राम्रो छ नि ठिकै छ त्यस्तो छ मेरो विचार हजुर र दर्शकवृन्द अब हामी हाम्रो कार्यक्रमको अन्तमा आइपुगेका छौँ र हजुरहरूसँग बिदा लिनुभन्दा पहिला सरलाई एउटा मेरो अन्तिम प्रश्न राख्न चाहन्छु र त्यो प्रश्न के छ भनेदेखिलाई सर अब तपाईँले धेरैवटा इन्टरभ्यूहरू मैले दर्शकवृन्दहरू अघि पहिलाबाट पनि भनिसकेको थिएँ सरले धेरै इन्टरभ्यूहरू दिइसके तर कतिवटा यस्तो सरको अनछुई पहलु पनि होला जस विषयमा आज हामी बात गर्नेछौँ भनेर भनेको थिएँ र आज सरलाई म त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु सर कि तपाईँले अब कति इन्टरभ्यूहरू गरिसक्नुभयो होला कति अब कार्यक्रमहरूमा भाग लिइसक्नुभयो होला तर प्रत्येक कार्यक्रममा तपाईँले आफ्नो सम्भाषण राख्नुभएको छ आफ्नो कुराहरू राख्नुभएको छ तर त्यो मध्ये तपाईँले अहिलेसम्म कसैलाई पनि सार्वजनिक गर्नु नभएको नगर्नुभएको कुरो चाहिँ के छ होला यसो हामीलाई अनि दर्शकवृन्दलाई बताइदिनु भए आज हामी धन्य हुने थियौँ किरणले यो आज यो कहाँबाट ल्याइपुऱ्यायो यो प्रश्न है तर यो मेरो लागि पनि एकदमै कस्तो भनेदेखिलाई विचित्रको त म भन्दिनँ तर एकदम प्रासङ्गिक पनि भनौँ अथवा यस्तो भनौँ यस प्रकारको प्रश्न अहिलेसम्म मलाई भएको थिएन पनि मेरो अहिलेसम्मको अब अनटच भएको कुनै कुरा है अहिलेसम्म सार्वजनिक नगरिएको मैले कसलाई कहीँ नभनेको कुरा भन भनेर भन्छ भने किनभने के भनेदेखिलाई चाहिँ अहिले आइपुगेर चाहिँ नि अहिले यो जीवनको यो मोडमा यो क्विनेटोमा आइपुगेर चाहिँ म आफूलाई कस्तो पाउँछु भनेदेखि चाहिँ म एक प्रकारले सामान्य
हो सामान्य भनेको नर्मल मान्छे होइन रहेछु भन्नेमा पुगेको छु. कसरी भन्दाखेरि चाहिँ म त खास त साधु भक्छु नि साधु. अब तिमीले मलाई कोटहरू सर्टहरू लगाएर हेरिदिएको छौ है. अस्ति मैले एकपल्ट अलिकति कुरा निकालेँ कि मेरो साथीहरूसँग, होइन म त अब गेरुवा वस्त्र पो अलिक लगाउनु पऱ्यो, अब गेरुवा नै चलाउनु पऱ्यो भनेको थिएँ कि. एकजनाले के भन्यो भने, बहिनीले, मेरो बहिनीले मिरिकको, लु दाजु लाउनुहोस् न कति मिठो चाहिन्छ राम्रो खाले गेरुवा म किनेर पठाइदिन्छु भनेको. तर त्यो अब हामी लाइटर भेनमा है यसो गफमा भएको कुरा हो. तर खासै कुरा गर्नु चाहिँ म चाहिँ एकजना साधुको शिष्य हो, साधुलाई मैले वरण गरेको धारण गरेको र त्यताबाट चाहिँ म ठिकै छ, घर गृहस्थी सबै कुरो ठिकै छ, तर पनि म चाहिँ साधु हुँ भन्ने चाहिँ मेरो अन्तरात्माले मलाई भन्छ. र साधु हुनुको, सन्यासी हुनु को पछाडि जुन एउटा कारण हुँदो रहेछ नि, अथवा साधु सन्यासीहरूको के छ रहस्य, चाल पाइँदैन नि होइन, त्यस्तो हुँदो रहेछ. र त्यो जान्नुको लागि, त्यो बुझ्नु लागि चाहिँ आफै हुनुपर्ने रहेछ, त्यस्तो लाग्यो मलाई चाहिँ. र त्यसो हुँदाखेरि चाहिँ मलाई सन्यासीको लाइफ, साधुको लाइफ एक प्रकारले त ठिक लाग्यो. र यो मैले अहिलेसम्म कसलाई भनेको थिइनँ, र आज किरणले मलाई यो भन्नु लगायो, म चाहिँ सन्यासी हो एकजना. त्यो धन्यवाद सरलाई. र सर एउटा अब अन्तिम प्रश्न, हजुर अब चाहिँ अन्तिम भन्दा पनि अन्तिमै दर्शन सरसँग मेरो एउटा लास्ट, र भन्छ प्रत्येक एउटा सक्सेसफुल मान्छेको पछि चाहिँ होइन उहाँको फ्यामिली या त साथीहरूको कसैको पनि हात हुन्छ. तपाईँको यो मतलब जो तपाईँको सक्सेस छ होइन, तपाईँले अचिभ गर्नुभएको जो सक्सेस छ, त्यसको पछि चाहिँ सबभन्दा ठुलो श्रेय तपाईँले कसलाई दिन चाहनुहुन्छ? यो चाहिँ यस्तो कुरा हो किरण, यदि मैले आफूलाई म सक्सेसफुल भनेर माने भनेदेखि चाहिँ म कसैलाई त्यसको श्रेय दिनु ठिकै छ. जस्तै मेरो परिवार भयो है, मेरो मिसेस पनि छन् होइन, मेरो साथी सङ्गीहरू, साथीभाइहरू, दुःखको दिनमा हेल्प गर्नेहरू सबैलाई म दिन सक्छु. तर म अब आफैलाई सक्सेस छन् म त फेलियर हो एकजना मान्छे भन्नेमा छु भनेदेखि त म अब के भने त्यसलाई त अब त्यस्तो हो कुरा. र दर्शकवृन्द, सरले आफ्नो सक्सेसलाई मान्नुहुन्न रहेछ, तरै भए तापनि हाम्रो लागि त सर एउटा सक्सेसफुल एउटा मान्छे हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँको प्रत्येक उपलब्धिहरूमा हामी खुसी हुन्छौँ सरले पाएको. र अन्तमा गएर म के भन्न चाहन्छु भनेदेखिलाई, सरको दीर्घायुको कामना हामी सम्पूर्ण दार्जिलिङ मेरो टोली लगायत भ्युअर्स, यो जति पनि हाम्रो श्रोताहरू छ, उहाँको तर्फबाट म किरण तामाङ स्वयं सरलाई उहाँको दीर्घायुको कामना गर्दछु र सुस्वास्थ्यको कामना पनि गर्दछु. र दर्शकवृन्द, हामी आउँदो ओल्ड इज गोल्डमा फेरि यस्तै अर्का व्यक्तित्वलाई लिएर हजुरहरू समक्ष प्रस्तुत हुनेछौँ. र जानभन्दा अघि यदि हजुरहरूलाई हाम्रो कार्यक्रम मन परेको छ भनेदेखिलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला. धन्यवाद, नमस्कार, बिदा दिनुहोस्.